right. Paulo Nia.
अहिले चाहिँ मेरो साथमा हाम्रो युवराज छ, ऊ चाहिँ अगाडि अगाडि लागिरहेछ। यो कुहिरो यति बाक्लो छ कि यो बाटो हराइन्छ कि भन्ने जस्तो पनि छ होइन, तर चाहिँ अलिकति बाटो फराकिलो भएकोले खासै हामी हराउँदैनौँ। म मात्र भए त हराउन पनि सक्थेँ, तर चाहिँ युवराज अब कस्तो कस्तो बाटोमा चाहिँ नहराएको मान्छे हो होइन। के छ त अरू हल्खबर युवराजको? अनि अस्ति अस्तिदेखि होइन लगभग 3-4 दिनै भयो हाम्रो चाहिँ राम्रोसँग घाम नलागेको। ऊ पनि एउटा युट्युबर हो, नयाँ युट्युबर हो। उसको चाहिँ हामीले अस्ति भर्खर मात्रै उसको च्यानल मोनिटाइज भएको उपलक्ष्यमा एउटा पार्टी पनि खाएको थियौँ। यो पार्टी खाएको चाहिँ मलाई बधाई नै आएन भनेर ठुलो गुनासो थियो उसको। अनि त्यसको चाहिँ भिडियो अब बनाएको चाहिँ हो, तर त्यो अब भिडियोमा खासै त्यस्तो चाहिँ हामीले इन्फर्मेसन चाहिँ यो कारणले हो भनेर चाहिँ दिएका थिएनौँ। खै उसले चाहिँ आफ्नो च्यानलमा राखेको थियो कि मलाई थाहा भएन। प्योर नेपाली लाइफ चाहिँ हेरिदिनु होला, भर्खर मात्र मोनिटाइज भएको नयाँ नयाँ यो जोगीले बढी खरानी घस्छ होइन, त्यही भएर उसलाई चाहिँ नयाँ युट्युबर भएको हुनाले पनि उसलाई चाहिँ एउटा खालको ऊर्जा इनर्जी चाहिँ अहिले छ होइन। अहिले पनि हामी सायद टाइममै हामीले चाहिँ चार्ज गर्न सक्यौँ भने त्यसपछि हामी फेरि भिडियो बनाउनतिर हिँड्नेछौँ गाइज है। त के छ अरू भन्नु? ल समस्या गाउँघरतिर धेरै धेरै बधाई छ होइन। फाइनल्ली एकदमै सिस्टम छ अहिले, खासै विकसित पनि छैन भनौँ। सोलारले हो, सोलार अब त्यो बिजुली छैन हाम्रोमा, त अब त्यो सोलारको विकल्पै छैन है। त्यही भएर फाइनली गाइस हाम्रो वडा कार्यालय देखियो यहाँनिरबाट, कुहिरो चाहिँ फाटेको छ अहिले। यो ठाउँलाई चाहिँ हामी बोहरा गाउँ भन्छौँ होइन, बोहरा गाउँ अथवा बोहरा जिरी। जिरी चाहिँ धेरै छन्, धेरै जिरीहरूमध्ये एउटा बोहरा जिरी पनि हो। यो बोहरा जिरी चाहिँ हाम्रो वडा नम्बर 4 को अलिकति सेन्टरमा भएको हुनाले वडा कार्यालय पनि यहीँ निर्माण भएको छ। साथीहरू हाम्रो यो वडा कार्यालयको अलिकति छेउमा एउटा खोला छ होइन, यो खोलाको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ। यो खोला माथि सार्की गाउँबाट भएर आउँछ। यो खोलाले झन्डै 2 वर्ष अगाडि पहिरो ल्याएर माटो साटो बगाएर ल्याएर होइन सार्की गाउँमा चाहिँ झन्डै 12 जनाको चाहिँ मृत्यु भएको थियो र 2टा शव चाहिँ बेपत्ता नै भयो होइन, गाउँलेहरूले पत्ता पनि लगाउन सकेन।